नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी चाहिँ कक्षा 10 को नेपाली विषय चाहिँ पढिरहेका छौँ है। र नेपाली विषयको हामीले पाठ 1 मा रहेको जन्मभूमि भन्ने शीर्षकको चाहिँ एउटा कथा पढिसकेका छौँ पहिलो भिडियोमा। र यो चाहिँ दोस्रो भिडियो र यो भिडियोमा चाहिँ हामी अभ्यासहरू गर्नेछौँ है त। जुन चाहिँ जन्मभूमि कथामा रहेका अभ्यासहरूलाई गर्नेछौँ। यहाँ अभ्यास मात्रै छैन, व्याकरण पनि रहेको छ, त्यसलाई पनि म कभर गराउँछु नै है। र अब हामी अभ्यासतर्फ लागौँ है त। आज चाहिँ ढिला नगरिकन हामीले अभ्यास चाहिँ 3 नम्बरसम्म चाहिँ गरिसकेका छौँ है। पहिलो भिडियोमा नै तपाईहरुले चाहिँ हेर्नु होला, यदि हेर्नु भएको छैन भने त्यसपछि थाहा हुनेछ है। र अब हामीलाई चाहिँ के हुन्छ त, यहाँ 3 नम्बरमा भनेको चाहिँ पाठको अन्तिम अनुच्छेद श्रुति लेखन गर्नुस् भनेको छ। हाम्रो लास्ट प्याराग्राफ चाहिँ हामीले पढ्ने, सुन्ने र लेख्ने रहेको थियो है। यो गर्नुभयो होला तपाईहरुले, मैले विश्वास गरे। यदि गर्नुभएको छैन भने चाहिँ पढ्नुहोस्, त्यसपछि बुझ्नुहोस्, त्यसपछि आफै लेख्ने प्रयास पनि गर्नुहोस् है त। यो चाहिँ प्र्याक्टिसको लागि मैले छोडिदिएको थिएँ। अब यसपछि हामी बाँकी रहेको जुन चाहिँ एक्सरसाइजहरू गर्न गइरहेका छौँ आजको यो भिडियोमा चाहिँ। हामी आज चाहिँ यो भिडियोमा व्याकरण बाहेकका त्योभन्दा अगाडिका जति पनि एक्सरसाइजहरू छ, अभ्यासहरू छ, ती सबै अभ्यासलाई चाहिँ हामी यो भिडियोमा कभर गर्नेछौँ र अर्को भिडियोमा चाहिँ बाँकी रहेको व्याकरणलाई हामी कभर गर्नेछौँ है। त्यसैले एकदमै इम्पोर्टेन्ट हुनसक्छ, तपाईहरुले चाहिँ भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोस् अनि कन्फ्युजन भएको कुराहरू चाहिँ फेरि पनि सोध्न सक्नुहुनेछ है। ल आउनुहोस्, अब हामी सुरु गर्छौँ आजको हाम्रो पहिलो एक्सरसाइज। के रहेको छ, यहाँ बोलाइ छ। हामीले सुन्ने काम सकिसकेका छौँ यो भन्दा अगाडि है। अब यहाँ चाहिँ हामीले बोलेर अथवा हामीले चाहिँ बोलेर मौखिक उत्तर दिनुपर्ने कुराहरू रहेको छ। यहाँ हामीले चाहिँ भन्नुपर्ने कुराहरू छ। बोल्ने अथवा बोलाइ भन्ने बित्तिकै हामीले बोलेर चाहिँ उत्तरहरू अथवा यो अभ्यासहरू चाहिँ गर्नुपर्ने हुन्छ है। अब ढिला नगरी म तपाईहरुले 4 नम्बरको प्रश्न पढ्छु, त्यसपछि यहाँ भएको कुराहरू सबै भन्छु है। सुरुमा हामी प्रश्न पढौँ। यहाँ के भनेको रहेछ त 4 नम्बरमा हेर्नुहोस् त, तलका शब्दको शुद्धसँग उच्चारण गर्नुहोस् भन्ने छ है। यो चाहिँ एकदमै शुद्धसँग हामीले के गर्नु पर्यो, पढ्नु पर्यो। यसको जुन शब्दको चाहिँ उच्चारण चाहिँ एकदमै शुद्धसँग गर्नु पर्यो हामीले है। ल ठिक छ, अब म यसलाई चाहिँ पढेर शुद्धसँग उच्चारण गरेर चाहिँ तपाईहरुलाई सुनाउँछु। तपाईहरुले पनि सँगसँगै प्रयास गर्न सक्नुहुन्छ है। ल अब यहाँ हाम्रो पहिलो के छ, अहंकार भन्ने छ है। हामीले अहंकार भनेको चाहिँ के हो, यसको अर्थ चाहिँ के हो त भनेर त अगाडि पाठमा नै कथामा नै पढिसकेका छौँ। यदि बिर्सिनु भएको छ भने ठिक छ, फेरि पनि सम्झिन होला, म भनिहाल्छु यसलाई है। अहंकारी भनेको चाहिँ के हो, यहाँ हामीलाई कतिवटा भन्दाखेरि यति शब्दहरू दिएको छ है। यहाँ कतिवटा छ, 2 4 6 8 9 वटा शब्दहरू छ। यी शब्दहरू चाहिँ कहाँबाट लिएको हो त, सबै भन्दाखेरि हामीले हिजो पढेको कथामा थियो नि है। शब्दको अर्थ त्यहीबाट चाहिँ लिएको हो है त। यसलाई चाहिँ हामीले शुद्धसँग चाहिँ के गर्नु पर्यो, उच्चारण गर्नु पर्यो अथवा पढ्दाखेरि एकदमै शुद्धसँग चाहिँ पढ्नु पर्यो भनेको मात्रै हो यसलाई चाहिँ है। अब यसको चाहिँ अर्थ पनि म भनिदिन्छु। अहंकार भनेको चाहिँ के हो त, हामीले हिजो पढेकोमा के थियो त भन्दाखेरि सम्झ्यौँ त के रहेछ, आफूलाई सर्वेसर्वा ठान्ने है। घमण्ड, सेखी भन्छ नि, त्यसलाई चाहिँ के भन्छ त, अहंकार। अहंकार भनेको चाहिँ घमण्ड हो भनेर हामीले बुझ्नुपर्छ है। ल हेर्नुहोस्, अर्को शब्द के रहेको छ, हडफ्नु। यसलाई चाहिँ हडफ्नु भनेर पढ्नुपर्छ है। अब हडफ्नु भनेको चाहिँ के हो त भन्दाखेरि हामीलाई याद छ, किनकि हामीले हिजो कथामा नै पढिसकेका छौँ है। अरूको धनमाल अथवा सम्पत्तिहरूको चाहिँ हाकाहाकी लिने के है, लिएर फिर्तै नदिने, त्यसलाई चाहिँ के भनिन्छ त, हडफ्नु भनेर भनिन्छ। त्यसैगरी अर्को भनेको के छ, यहाँ हाम्रो शब्द सर्वाधिक भन्ने छ। अब यसलाई मैले अर्थ पनि भनिरहेकी छु तपाईहरुलाई सम्झिनलाई, बुझ्नलाई सजिलो होस् भनेर। तर यहाँ चाहिँ शब्दको चाहिँ उच्चारण यानि कि पढ्नु मात्रै थियो है। मैले यहाँ त्यो सँगसँगै तपाईहरुलाई सम्झनका लागि सजिलो होस् भन्ने उद्देश्यले चाहिँ यसको अर्थ पनि पुनः दोहोर्याइरहेकी छु। अब सर्वाधिक भनेको चाहिँ के हो त, सर्वाधिक भनेको चाहिँ सबैभन्दा बढी भन्ने हुन्छ यसको अर्थ चाहिँ।
अब अर्को भनेको चाहिँ के रहेको छ त परास्त भन्ने शब्द छ है। अब परास्त भनेको चाहिँ के हो त भन्दाखेरि पराजित भएको अथवा हारेको भन्ने अर्थ लाग्छ यसको। अर्को भनेको आग्रह छ, यसलाई चाहिँ उच्चारण गर्दा आग्रह भनेर उच्चारण गर्नुपर्छ। आग्रह भनेको चाहिँ के हो त अनुरोध हो है त, रिक्वेस्ट गर्नु हो। त्यसपछि अर्को भनेको पक्षपाती भन्ने शब्द छ, यसलाई पक्षपाती भनेर पढ्नुहोस् है। पक्षपातीको मिनिङ चाहिँ के हो त भन्दाखेरि कुनै एक पक्षमा लाग्ने, दुवैतिर नलागिकन दुई पक्षमध्ये कुनै एक पक्षमा चाहिँ लाग्ने अथवा एक पक्ष चाहिँ पक्ष लिने काम चाहिँ के हो त भन्दाखेरि पक्षपाती भनेर भनिन्छ। यसको अर्थ चाहिँ त्यो हो है। त्यसपछि अब अर्को शब्द हेर्नुहोस् त अधीनस्थ भन्ने छ। अधीनस्थ भनेको चाहिँ के हो त, हामीले उच्चारण त अधीनस्थ भनेर गर्नुपर्छ है। शुद्धसँग पढ्ने बानी चाहिँ गर्नुपर्छ हामीले नेपालीमा एकदमै। त्यसैले यो अभ्यासको लागि चाहिँ शुद्धसँग उच्चारण गर्नुहोस् भनेर हामीलाई प्रत्येक पाठमा है, प्रत्येक लेसनमा चाहिँ हामीलाई दिएको हुन्छ। त्यसैले हामीले कुनै पनि शब्दहरू पढ्दाखेरि शुद्धसँग उच्चारण गर्ने बानी पनि गर्नुपर्छ है। अब अधीनस्थ भनेको चाहिँ के हो त, हामीले हिजो पढेका त थियौँ तर हामीलाई याद आएन है। ठिक छ, याद आएन भने म सम्झाइदिन्छु, फेरि पनि हामीले सम्झिनुपर्छ है। अधीनस्थ भनेको चाहिँ के हो त भन्दा अर्काको बसमा परेको अथवा परतन्त्र है, यसलाई चाहिँ अधीनस्थ भनेर भनिन्छ। अब यसलाई चाहिँ कसरी उच्चारण गर्ने त भन्दाखेरि हस्तान्तरण भनेर उच्चारण गर्ने अथवा पढ्ने है। हस्तान्तरण भनेको चाहिँ के हो त प्रदान गर्नु भनेको जस्तै हो है। त्यसपछि अर्को भनेको अर्को शब्द के रहेको छ अन्तिम अनुकरणीय भन्ने छ। अब अनुकरणीय भनेर हामीले शुद्धसँग उच्चारण त गरिसक्यौँ है। यसको अर्थ चाहिँ के हो त भन्दाखेरि अनुकरणीय भनेको चाहिँ नक्कल गर्नु अथवा नक्कल गर्न लायकको भन्ने बुझिन्छ यसको। अब हामीले शुद्धसँग उच्चारण पनि गरिसक्यौँ र यसको अर्थहरू पनि फेरि पनि हामीले के गर्यौँ त सम्झिसकेका छौँ, स्मरण भयो, हामीलाई याद आयो है। अब यसपछि आउनुहोस् 5 नम्बरको प्रश्न हेरौँ। 5 नम्बरमा के रहेको छ त भन्दा यहाँ हेर्नुहोस् त तलका शब्दको अर्थ भन्नुहोस् भन्ने छ है। हामीले कतिपय शब्दहरू यहाँ माथि नै शुद्धसँग उच्चारण गर्नुहोस् भन्ने माने मैले कति शब्दहरूलाई यहाँ चाहिँ भनिसकेकी छु है। र यहाँ हामीलाई 5 नम्बरमा पनि यी शब्दहरू दिएको छ है। यी शब्दहरूको अर्थ चाहिँ के हो त त्यो कुरा चाहिँ हामीले अब पत्ता लगाउनु पर्ने हुन्छ। त्यसैले अब एक एक गरेर म यी शब्दहरूको अर्थ तपाईहरुलाई बताउँछु, तपाईहरुले पनि याद गर्नुहोला है। र हिजो पढ्नु भएको छ भने चाहिँ तपाईहरुलाई पनि याद छ, कति कुरा याद छैन भने पनि ठिक छ, म सम्झाइहाल्छु है। अब सुरुमा हामी के हेर्छौं त, ल हेर्नुस् त प्रहर भनेको के हो। प्रहर भनेको यसको अर्थ चाहिँ के हुन्छ, हामीले हिजो पढेका थियौं नि है, याद छ हिजो हामीले के पढेका थियौं, प्रहर भनेको चाहिँ के हो अथवा यसको अर्थ चाहिँ के हो भन्ने सन्दर्भमा चाहिँ प्रहर भनेको चाहिँ दिन र रातलाई 8 भाग लगाएर आउने समय, जुन चाहिँ के हो त 3 घण्टाको समय, त्यसलाई चाहिँ हामी के भन्छौं प्रहर भनेर भन्छौं भनेर हामीले हिजो अघिल्लो भिडियोमा पढिसकेका छौं है। र अब यहाँ हेर्नुस् त अर्को शब्द भनेको सज्जन भन्ने छ। अब सज्जन भनेको चाहिँ के हो त भन्दाखेरि आफ्ना परिवारका मानिस अथवा नातेदार हो यसको अर्थ चाहिँ। त्यसपछि भनेको अर्को भनेको चाहिँ दुर्दशा भन्ने छ है। दुर्दशा भनेको चाहिँ आपद विपद परेको अवस्था अथवा खराब हालत भन्ने हुन्छ यसको अर्थ। त्यसपछि ताजा भनेको त थाहा नै छ भाइ बहिनीलाई, ताजा भनेको के हो त एकदमै फ्रेश हो नि हैन। ताजा भनेको के बासी नरहेको, बासी नभएको हो है। ल यो पनि याद भयो। अब अर्को भनेको के छ, स्मृति भन्ने छ। अब स्मृति भनेको चाहिँ के हो त, हामीले हिजो सायद पढिसकेका छौं है। अब स्मृति भनेको चाहिँ जुन सम्झना अथवा हेक्का, यसको चाहिँ सम्झना हुन्छ, विशेष गरी सम्झनालाई सजिलो चाहिँ स्मृति भन्ने चाहिँ। अब नित्य कर्म भन्ने रहेको छ अर्को भनेको। अब नित्य कर्म भनेको चाहिँ के होला भनेर फेरि सोचिरहनु भएको छ होला है। र नित्य कर्म भनेको चाहिँ के हो त, दिनदिनै गरिने काम, हाम्रो डेली रुटिन नित्य कर्म है। अब यसपछि अर्को भनेको चाहिँ के छ त, योग्य भन्ने छ।
अब योग्य भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि काम गर्नका लागि अथवा कुनै पनि क्षेत्रमा योग्य भनेर भन्छौँ नि हामी हैन, त्यो चाहिँ के हो त सिपालु एकदम जान्ने पोख्त है, त्यसलाई चाहिँ योग्य भनिन्छ। अनि अर्को भनेको कलङ्क भन्ने छ। अब कलङ्क भनेको चाहिँ के हो त भन्दाखेरि दोष कसुर अब्जस है, यसको अर्थ चाहिँ यो चाहिँ हामीले अघिल्लो भिडियोमा जुन कथा पढ्दा पनि पढिसकेका छौँ। अब अर्को भनेको प्रतीक्षा। प्रतीक्षा भनेको चाहिँ कुनै कुराको आशामा रहेको पर्खाइ अथवा बाटोको हेराइ, हामी प्रतीक्षा वेटिङमा छौँ भन्छौँ नि है, त्यसको अर्थ चाहिँ यो प्रतीक्षाको अर्थ चाहिँ पर्खनु अथवा बाटो हेराइ भन्ने हुन्छ। अब अर्को भनेको चाहिँ के छ, अविस्मरणीय भन्ने छ है। यो शब्दको अर्थ चाहिँ के हो त अविस्मरणीय। हामी भन्छौँ नि प्राय कस्तो अविस्मरणीय क्षण है, केही कुराहरू हामीले बोलीचालीको भाषामा प्रयोग गरिरहने शब्दहरू हुन् है यिनीहरू चाहिँ। अविस्मरणीय भनेको चाहिँ के हो त बिर्सनै नमिल्ने अथवा बिर्सनै नसकिने, यसको अर्थ है। त्यसपछि अर्को कार्यभार हेर्नुहोस् त, कार्यभार भनेको के हो, यसको अर्थ भनेको चाहिँ कुनै पनि कामहरू हामीले जिम्मेवारी पूर्वक सम्हाल्नु है, कार्यभार सम्हाल्नु अथवा कार्यभार सम्हालेका थिए भनेर हामीले कतै कतै सुनेका छौँ नि है। त्यो भनेको चाहिँ के हो, आफूलाई दिएको जिम्मेवार चाहिँ राम्रोसँग निर्वाह गर्नु अथवा जुन आफ्नो काम हो कर्तव्य हो त्यसलाई राम्रोसँग चाहिँ पुरा गर्नु चाहिँ के हो त कार्यभार। अर्को भनेको आदर्श है। आदर्श भनेको चाहिँ के हो त, अब आदर्श भनेको चाहिँ एकदमै असल राम्रो भन्ने हुन्छ है। यसको अर्थ चाहिँ हामीले कथामा चाहिँ के पढेका थियौँ त, जुन राम चाहिँ एउटा असल र आदर्श शासकको रूपमा चाहिँ स्थापित भएका थिए भन्ने कुरा चाहिँ हामीले पढिसकेका छौँ। त्यसैले आदर्श भनेको चाहिँ एकदमै असल राम्रो बेस्ट भन्ने हुन्छ है। ल ठिक छ, यहाँसम्म बुझ्दै हुनुहुन्छ होला है। अब यसपछि हामी 6 नम्बरतर्फ लाग्छौँ। 6 नम्बरमा हाम्रो के रहेको छ, लक्ष्मणको चरित्र तपाईँलाई कस्तो लाग्यो पाठका आधारमा भन्नुहोस् भन्ने रहेको छ। अब लक्ष्मण राम लगायतका धेरै पात्रहरूको बारेमा हामीले अघिल्लो भिडियो कथामा नै पढिसकेका छौँ है। यो हामीले कथामा पढेको आधारमा चाहिँ लक्ष्मणको चरित्र क्यारेक्टर है कस्तो लाग्छ त तपाईँलाई भनेर यहाँ प्रश्न रहेको छ हाम्रो 6 नम्बरमा। अब हामीले एकचोटि सम्झौँ त लक्ष्मणको चरित्र कस्तो रहेको थियो त पाठमा भन्दाखेरि, लक्ष्मणको चरित्र भनेको हामीले पाठको आधारमा भन्नुहोस् भनेको कुरा रहेको हुँदा हामीले पाठकै आधारमा हामीले कथा पढेकै आधारमा चाहिँ लक्ष्मणको चरित्र बयान गर्छौँ यहाँ चाहिँ है। यहाँ भन्ने कुरा मात्रै छ, त्यसो त लेख्ने छैन, हामी यहाँ बोलाइ भन्नेमा अभ्यास गरिरहेको हुँदाखेरि है। अब लक्ष्मण भनेको चाहिँ एकदमै राम्रो सहयोगी है, त्यसै गरी आदर्श हैन। त्यसपछि भनेको चाहिँ के रहेको थियो त, एकदमै राम्रो है आज्ञाकारी पुरुषको रूपमा चाहिँ यहाँ पाठमा भनिए अनुसार चाहिँ चिनिएको छ है। हामीले चाहिँ लक्ष्मणको चरित्र भनेको कस्तो कस्तो रहेको थियो विभीषणलाई सम्झाउँथ्यो, तपाईँ नै अब लङ्काको राजा हुनुपर्छ भनेर हैन, त्यो पनि राम्रै हो सहयोगी हो हैन। त्यसपछि भनेको चाहिँ रामलाई पनि अब तपाईको राज्य भनेको चाहिँ लङ्का हुनुपर्छ, तपाईँ भनेको लङ्कामा बस्नुहोस् भनेर पनि सम्झाउँछ हैन। त्यसपछि भनेको के गर्छ त, अब रामले पनि यस्तो भनेको चाहिँ गर्नु हुँदैन, हामीले जन्मभूमि प्रतिको माया चाहिँ मार्नु हुँदैन, लङ्कामा भनेको चाहिँ समृद्ध छ, सुख शान्ति सबै कुरा छ, विकसित छ भनेर हामीले हाम्रो जन्मभूमि अयोध्यालाई चाहिँ बिर्सनु हुँदैन भनेर रामले भनिरहँदाखेरि लक्ष्मणले पनि यो कुरा चाहिँ के गर्छ त रियलाइज गर्छ। त्यसपछि अनि दाजुभाइ राम लक्ष्मण दुवैको कुराको सहमति भएपछि के हुन्छ, उनीहरू अयोध्या फर्किन्छन् सीतासहित है। त्यसपछि लङ्काको राजा को हुन्छ, विभीषण नै हुन्छ।
यसै गरी यहाँ चाहिँ के रहेको छ त, लक्ष्मणको चरित्र तपाईँलाई कस्तो लाग्यो भन्ने कुरामा चाहिँ लक्ष्मणको चरित्र एकदमै राम्रो छ है त। सबैलाई समझदार बनाउने खालको, सबैलाई सम्झाउने हैन, गलत सही जे भए पनि के हुन्छ कुरा भन्ने, एकअर्कामा सरसल्लाह गर्ने, त्यसपछि राम्रो हो भने त्यसलाई कसरी राम्रो गर्ने, अझ राम्रो गर्ने, नराम्रो हो भने त्यसलाई फलो नगर्ने, त्यस्तो प्रकारको चरित्र छ है। र यो पनि हामीले थाहा पाइसक्यौँ। र यसको चरित्र चाहिँ कस्तो छ त भनेर हामीलाई चाहिँ अझ कथा पढेपछि थाहा हुन्छ। हामीले कथा पढिसकेका छौँ, अझै बुझ्नु भएन भने फेरि पनि एकचोटि कथा पढ्नुहोस् है, त्यसपछि थाहा हुनेछ। र त्यसपछि पनि कन्फ्युजन भयो भने सोध्नु होला है त। अब अर्को भनेको चाहिँ हाम्रो 7 नम्बरमा हेर्नुहोस् त के रहेको छ, तपाईँले सुनेको कुनै पौराणिक कथा छोटकरीमा सुनाउनुहोस् भन्ने छ। यो कथा अब तपाईँहरूले कति सुन्नुभएको होला घरमा, भनेको चाहिँ अब हुनुहुन्छ होला हजुरबुवा हजुरआमा होइन, उहाँहरूले चाहिँ एका देशमा यस्तो भएको थियो उस्तो भएको थियो भनेर एकदमै पौराणिक भनेको चाहिँ के हो त, परापूर्व के पहिलेको है, यस्तो प्रकारको पहिलेको के त्यो एकादेशको कथा भनेर हामीले सानोमा कति सुनेका हौ नि है। यस्तो प्रकारको कथा चाहिँ छोटकरीमा सुनाउनुहोस् भनेको छ। अब यो कथाहरू तपाईँहरूलाई थाहा छ भने तपाईँहरू क्लासमा साथीहरूसँग एक अर्कामा चाहिँ सुनाउने प्रयास गर्नुहोस् है। र यहाँ मैले चाहिँ यो भिडियोमा चाहिँ सुनाइन, तपाईँहरू यो आफै प्र्याक्टिस गर्नुहोस् भनेर है। र यो चाहिँ त्यस्तो धेरै इम्पोर्टेन्ट छैन, तर तपाईँहरूले चाहिँ आफूलाई थाहा भएको कथाहरू पुरानो होइन पहिलेको कथाहरू यदि आफूलाई याद छ भने साथीहरूलाई याद नहुन सक्छ अथवा साथीहरूले नसुनेको हुनसक्छ। त्यसैले के हो, आफूलाई आएको ज्ञानहरू चाहिँ साथीभाइले सेयर गर्नु पर्यो, अनि साथीभाइले आएको छ भने आफूले पनि लिनु पर्यो। यसरी नै हामीले के गर्ने त, एक अर्कामा चाहिँ सबै कुराहरू सेयर गर्ने, नलेजको कुरादेखि लिएर सबै कुराहरू सेयर गर्ने है, राम्रो कुराहरू। यसै क्रममा चाहिँ यो कथा पनि तपाईँहरूले चाहिँ कक्षामा प्र्याक्टिस गर्नुहोस् अथवा फुर्सदको समयमा चाहिँ कथाहरू सुनाउने प्रयास पनि गर्नुहोला। अब यसपछि हामी अब बल्ल पढाइतर्फ लाग्छौँ। हाम्रो यहाँ पढ्ने काम हुन्छ अब यहाँ चाहिँ है। र यो पढ्ने काम चाहिँ हाम्रो अलरेडी पुरा भएको छ। 8 नम्बरमा के रहेको छ, यो चाहिँ विशेष गरी फिजिकल क्लासमा होइन तपाईँहरूको स्कुलमा चाहिँ यो चाहिँ के हुन्छ त, यसरी सरहरूले पढाउनुहुन्छ है त। पाठका अनुच्छेदहरू पालै पालो पढ्नुहोस् भने चाहिँ एक प्याराग्राफ चाहिँ पालै पालो पढ्नु पर्ने हुन्छ। सरहरूले यसरी नै पढाउनुहुन्छ स्कुलहरूमा है। तपाईँहरूले पनि सरहरूले यसरी पढाउनु भएन भने पनि एउटा प्याराग्राफ एकजना साथीले पढ्नु, त्यसपछि अर्को प्याराग्राफ अर्कोजनाले, यसरी नै यो कथालाई चाहिँ पढ्ने प्रयास गर्नुहोस्। अर्को भनेको 9 नम्बरमा हेर्नुहोस् त के छ, पाठको चौथो अनुच्छेद पढी तलका प्रश्नको मौखिक उत्तर दिनुहोस् भन्ने छ। अब यहाँ चाहिँ हाम्रो पढ्ने काम मात्रै हुन्छ, मैले यो अघि नै भनिसकेकी छु है। यहाँ के छ हेर्नुहोस् त, पाठको चौथो अनुच्छेद भनेको चाहिँ हामीले फोर्थ प्याराग्राफमा चाहिँ हाम्रो के रहेको थियो त, नम्बर 4मा है। यहाँ चाहिँ प्याराग्राफ गरेर मैले अघिल्लो भिडियोमा पढाएकी थिएँ, जुन चाहिँ कहाँबाट सुरु भएको थियो त, फोर्थ प्याराग्राफ भन्दाखेरि लक्ष्मणलाई अझै निन्द्रा परेन भन्नेबाट सुरु भएर चाहिँ कहाँ चाहिँ टुङ्गिएको थियो त भन्दाखेरि लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए र लक्ष्मण जुरुक्क उठेर नित्य कर्मतिर लागे र उनीसँगै विभीषण पनि उठे भन्नेमा चाहिँ टुङ्गिन्छ यदि याद भएन भने है। चौथो अनुच्छेद पढ्ने सुरुमा हामीले पढ्ने बुझ्ने भन्न खोजेको कुरा के हो, अनि हामीलाई प्रश्नले मागेको कुरा के हो, हामीले यहाँ लेख्दैनौँ। यहाँ हेर्नुहोस् त, मौखिक उत्तर दिनुहोस् भनेको हामीले मुखैले बोलेर उत्तर दिने हो है। मौखिक उत्तर भनेको चाहिँ यहाँ चाहिँ लेख्नु चाहिँ पर्दैन। अब यहाँ म पनि के गर्छु त, मौखिक उत्तर नै दिन्छु, म यहाँ लेख्दिनँ है प्रश्न अनुसार। अब यसमा चाहिँ हाम्रो कतिवटा 5वटा प्रश्नहरू छ। यो प्रश्नहरू चाहिँ म तपाईहरूलाई पढेर सुनाउँछु र यसको उत्तर पनि मौखिक नै दिन्छु। सुन्नुहोस् है त ध्यान दिएर। ल हेर्नुहोस् त, क को हामी हेरिहालौँ। मैले क नम्बरको प्रश्न पढेँ है। लक्ष्मणका मनमा के कुरा ताजा भएर आए। हामीले अरू प्याराग्राफ पढ्नु पर्दैन, हामीले यहाँ 5वटा प्रश्न सोधेको हुन्छ है। यस्तो यो प्याराग्राफ अथवा यो अनुच्छेद पढ्नुहोस् र मौखिक उत्तर दिनुहोस् भनेर हामीले यी सबै प्रश्नको उत्तर चाहिँ कहाँ पाउँछौँ त,
जुन हामीलाई जुन अनुच्छेद पढेर चाहिँ उत्तर लेख भनेको हुन्छ त्यही अनुच्छेद पढेर चाहिँ हामीले लेख्नुपर्छ। त्यहीमा चाहिँ सबै हाम्रो उत्तरहरू चाहिँ हुन्छ। अब यहाँ हाम्रो प्रश्न के छ हेर्नुहोस् त। हाम्रो प्रश्न भनेको लक्ष्मणका मनमा के कुरा ताजा भएर आए है। लक्ष्मणको मनमा अब के कुरा चाहिँ एकदमै ताजा भएर बिर्सनै नसकिने अथवा यो चाहिँ कहिले नबिर्सेको एकदमै फ्रेस भएर चाहिँ आए। हामीले प्याराग्राफ त पढ्नुपर्छ। एकचोटि म तपाईहरुलाई प्याराग्राफ पढेर सुनाउँछु है। ल यहाँ हेर्नुस् त, हामी सुरुमा यो हाम्रो चौथो प्याराग्राफ है, चौथो अनुच्छेद पढ्छौं। त्यसपछि यी 5 वटा प्रश्नको उत्तर हामी थाहा पाइहाल्छौं। सुरुमा म पढेर सुनाउँछु, तपाईहरु पनि पढ्नुहोस् है। लक्ष्मण अझै निन्द्रा परेन। उनका मनमा आफ्ना बाल्यकालदेखिका एक घटनाहरू ताजा भएर आए। उनले आफ्ना दाजुभाइ राम, भरत र शत्रुघ्नसँग खेल्दै बिताएको बाल्यकाल सम्झे। दाजुभाइ मिलेर लेखपढ गरेको, बाण हान्न सिकेको, घोडा चढ्न सिकेको अनि जंगल चहारेको पनि सम्झे। दाइ रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनलाई आनन्द आयो। उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई सम्झे। राम सीतासँगै वनवास आएको, सीताको अपहरण भएदेखि हालसम्मका घटनाहरू त झन् उनको सम्झनामा नआउने कुरै भएन। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। टाढा कतै कुकुर बासेको सुनियो। लक्ष्मण जुरुक्क उठेर नित्यकर्मतिर लागे र उनी सँगसँगै विभीषण पनि उठे। हाम्रो यो चाहिँ 4th प्याराग्राफ यानी कि चौथो अनुच्छेद हो। हामीले पढ्नु पर्ने नै यहाँ मैले जुन प्याराग्राफमा चाहिँ हाइलाइट गरेकी छु यति मात्रै पढेर चाहिँ उत्तर दिनुपर्ने हुन्छ। याद भयो नि है। अब हामीले यो प्याराग्राफ पढिसके पछाडि हामीलाई याद हुन्छ हाम्रो 5 वटा प्रश्नहरू छँदैछ। यसको उत्तर अब हामी मौखिक रूपमा दिन्छौं है। ओके, अब यहाँ हाम्रो 1 नम्बरको प्रश्न हेर्नुहोस् त के रहेको छ। कको लक्ष्मणका मनमा के कुरा ताजा भएर आए। हामीले चौथो अनुच्छेदमा यानी कि 4th प्याराग्राफमा के पढेका थियौं त, भर्खरै मैले पढेर सुनाएकी थिएँ है। अब लक्ष्मणको मनमा भनेको चाहिँ के कुरा ताजा भएर आएको थियो त भन्दाखेरि उनको बाल्यकालदेखिका सम्पूर्ण कुराहरू चाहिँ एक घटनाहरू चाहिँ ताजा भएर आए के। अब त्यहाँ चाहिँ आफ्ना दाजुभाइ राम, भरत, शत्रुघ्नसँग चाहिँ खेल्दै बिताएको त्यो बाल्यकाल है। त्यसपछि दाजुभाइ मिलेर चाहिँ अब के गरेको त, लेखपढ गरेको, बाण हान्न सिकेको, घोडा चढ्न सिकेको, त्यसपछि जंगल चहारेको कुराहरू पनि सम्झे र यो पनि आफ्नो स्मृतिमा मानसपटलमा चाहिँ एकदमै ताजा भएर आयो हैन। त्यति मात्र नभई दाजु रामले चाहिँ जनकको दरबारमा रहेको जुन शिवधनु सजिलै उचालेर चाहिँ सीतासँग बिहे गरेको पनि सम्झे है। त्यति मात्र नभई आफ्नो आमा सुमित्रा र पत्नी उर्मिलालाई पनि सम्झे र राम सीतासँगै वनवास आएको, त्यसैगरी अब सीताको चाहिँ अपहरण भएदेखि हालसम्मका हैन घटनाहरू एक गरेर सम्झे र सम्पूर्ण विशेष गरी लक्ष्मणका बाल्यकालदेखिका जुन त्यति बेलासम्मको सम्पूर्ण घटनाहरू चाहिँ के भएर आए त, ताजा भएर आए है। ल ठिक छ, यो 1 को बुझ्नु भयो, मैले सकाइदिएँ। अब ख नम्बरमा हेर्नुहोस् त, ख नम्बरको प्रश्न के रहेको छ। ख नम्बरको प्रश्नले भन्छ लक्ष्मणका दाजु र भाइहरूको नाम के थियो। ल भर्खरै मात्रै मैले प्याराग्राफमा पढेर सुनाएकी पनि थिएँ र भर्खरै मात्रै दाजुभाइको नाम पनि भनेकी थिएँ। भन्नुहोस् त के हो। लक्ष्मणको दाजुको नाम के हो भन्दाखेरि याद छ, लक्ष्मणको दाजु को हो त, राम हो है। त्यसपछि भाइहरूको नाम चाहिँ के हो त भन्दाखेरि भाइहरू चाहिँ भरत र शत्रुघ्न हो है। याद भयो नि है। त्यसैगरी अब हाम्रो ग नम्बरको प्रश्न, राम र सीताको बिहे कसरी भएको थियो। राम र सीताको बिहे भनेको चाहिँ जुन जनकको छोरी सीता है। र सीताको बिहेको लागि चाहिँ अब राजा जनकले चाहिँ आफ्नो दरबारमा सबै राज्यका
राजकुमारहरूलाई चाहिँ के गरे, जुन आमन्त्रण गरे, जसले चाहिँ यो शिवधनु उचाल्न सक्छ उसैसँग चाहिँ म सीताको बिहे गरिदिन्छु भनेका थिए भने अब जसले शिवधनु उचाल्न सक्यो उसले नै सीतासँग बिहे गर्ने भयो भनेपछि राम र सीताको बिहे चाहिँ कसरी भएको रहेछ त भन्दाखेरि रामले चाहिँ जनकको दरबारको शिवधनु चाहिँ उचाल्न सक्यो अथवा उचाल्यो हैन। त्यस कारणले गर्दा चाहिँ सीतासँग बिहे भएको हो। शिवधनु उचाल्न सकेको कारणले नै सीतासँग बिहे भएको थियो है। अब अर्को ग नम्बरमा हेर्नुहोस् त के रहेको छ, लक्ष्मण केमा हराइरहेका थिए, हामीले अन्त्यतिर पढेका थियौँ है। यो चाहिँ केमा हराइरहेका थिए भन्दाखेरि लक्ष्मण भनेको चाहिँ आफ्नै विगतमा चाहिँ के भएको थियो, बाल्यकालदेखिका जुन वनवास आएपछि हैन, वनवासमा आइकन पनि सीता अपहरण भएदेखिका धेरै घटनाहरू चाहिँ जुन चाहिँ आफ्नो विगतका स्मृतिहरू सम्झिँदै चाहिँ हराइरहेको थियो है। त्यसपछि अब अर्को 9 नम्बरमा हेर्नुहोस् त, लक्ष्मणसँगै को उठे भन्नुहोस् त, लक्ष्मणसँगै को उठेको थियो भन्दाखेरि लक्ष्मण जुरुक्क उठेर नित्य कर्मतिर लाग्यो अनि उनी सँगसँगै विभीषण पनि उठे, अथवा जुन चाहिँ नित्य कर्मतिर लक्ष्मण लागे त्यसपछि विभीषण पनि सँगसँगै उठे भनेपछि को रहेछ त लक्ष्मणसँगै उठ्ने भन्दाखेरि विभीषण रहेछ है। र यो कुरा पनि हामीले जानिसक्यौँ है। हामीले 5वटा यहाँ 4औं अनुच्छेद पढ्यौँ र त्यससँग सम्बन्धित 5वटा प्रश्नहरूको उत्तर पनि मौखिक रूपमा दिइसकेका छौँ। अब हामी 10 नम्बरतर्फ लाग्छौँ है। 10 नम्बरमा के रहेको छ प्रश्न हेरौँ त, पाठको 10औं अनुच्छेद पढी मुख्य 4वटा बुँदाहरू टिप्नुहोस् भनेको छ। भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि 10औं अनुच्छेद भनेको हामीले 10 नम्बरको प्याराग्राफ अथवा अनुच्छेद चाहिँ पढ्नु पर्यो। त्यहाँ चाहिँ मुख्य 4वटा बुँदाहरू पोइन्टहरू छ है, त्यो चाहिँ टिप्नु पर्यो, हामीले नोट गर्नु पर्यो। हेरौँ, म तपाईहरुलाई सुरुमा चाहिँ 10 नम्बरको अनुच्छेद प्याराग्राफ चाहिँ पढेर सुनाउँछु है। त्यहाँ चाहिँ के रहेको छ त भनेर, त्यसपछि कुन कुरा 4वटा मात्रै भनेको छ हामीले, त्यसैले हामी 4वटा मात्रै यहाँ नोट गर्छौँ है। 4वटा मेन पोइन्टहरू चाहिँ हामी यहाँ नोट गर्छौँ। अब यहाँ हेरौँ ल, हेर्नुहोस् त, यहाँ 10 नम्बरको हाम्रो प्याराग्राफ अथवा अनुच्छेद छ, मैले हाइलाइट गरेकी छु यहाँ चाहिँ है, तपाईहरुलाई हेर्न सजिलो होस्, बुझ्न सजिलो होस् भनेर। अब यहाँ चाहिँ के छ त भन्दाखेरि यो हाम्रो 10 नम्बरको प्याराग्राफ भयो भने पछाडि अब यहाँबाट हामीले 4वटा मुख्य बुँदा अथवा मुख्य पोइन्टलाई चाहिँ नोट गर्नुपर्ने छ नि है। तपाईहरुले नोट गर्नु होला, म चाहिँ के गर्छु त यहाँ हाइलाइट गरेर देखाउँछु तपाईहरुलाई है। ल, हामी पहिलो मुख्य बुँदा एउटा टिप्छौँ, नोट गर्छौँ यसलाई। पहिलो मुख्य बुँदा के रहेको छ त हाम्रो, म लङ्काको राजा हुन्न भन्ने रहेको छ। यो कसले भनेको हो त, विभीषणले। यो चाहिँ किन त भन्दाखेरि लङ्कामा चाहिँ राज्य गर्ने कोही नभएपछि अथवा अब विभीषण मात्र बाँकी रहेपछि लक्ष्मणले चाहिँ सम्झाउँदै अब लङ्काको राजा चाहिँ तपाईँ नै हुनुपर्छ भनेर भनिरहँदाखेरि अब विभीषणले चाहिँ म चाहिँ लङ्काको राजा हुन्न, किनकि राजा हुनको लागि चाहिँ मैले पराईहरू गुहारेर आफ्नै दाजुभाइ भतिजहरू चाहिँ आफन्तहरू चाहिँ मारेको भन्ने एउटा कलङ्क सम्झिन्छन् मलाई, म त्यो कलङ्क चाहिँ बोक्न चाहन्न भनेर भन्छ है। त्यसै गरी अर्को मुख्य बुँदा चाहिँ के गर्छौँ, राजा हुनको लागि पराई गुहारेर आफ्नै दाजुभाइ भतिज त्यसपछि भनेको आफन्तहरू मारेको भन्ने कलङ्क म बोक्न चाहन्न भन्ने तपाईहरुले नोट गर्नुहोला है। त्यसै गरी अर्को बुँदा भनेको के रहेको छ, यो राज्यको हक अब तपाईहरुको हो, तेस्रो बुँदा अथवा थर्ड पोइन्ट है। अर्को भनेको चाहिँ तपाईहरुले जितेको राज्य तपाईहरुले नै चलाउनुहोस् भनेर रहेको छ है। यहाँ चाहिँ अब हाम्रो 4वटा पुग्यो कि पुगेन त, 4वटा पुगिसक्यो एउटा। त्यसपछि यो 2 नम्बरमा है, त्यसपछि यो 3 नम्बरमा र यो भनेको 4 नम्बरमा। हामीलाई यही नै भनेको छ प्रश्नमा, 4वटा मुख्य बुँदाहरू चाहिँ
टिफोट गर्नुहोस् भनेको कारणले गर्दा हामीले यहाँ चारवटा मुख्य मेन पोइन्टलाई चाहिँ नोट गर्यौं। तपाईहरुले पनि नोट गर्नुहोला है। ओके, हामीले 10 नम्बरको प्रश्नलाई पनि सल्भ गरिसक्यौं। यो पनि हामीले सकिसकेका छौं। अब यसपछि 11 नम्बरको हेरौं। 11 नम्बरमा के रहेको छ हेर्नुहोस् त। तलको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको चाहिँ हामीलाई एउटा प्याराग्राफ दिएको छ हैन। कुनै पनि विषयमा शीर्षकमा चाहिँ एउटा छोटो प्याराग्राफ दिन्छ। त्यसै प्याराग्राफसँग सम्बन्धित चाहिँ हामीले केही प्रश्नहरू एक्जाममा पनि सोध्ने हुन्छ। त्यसैले यसलाई चाहिँ हामी प्र्याक्टिसको रूपमा लिन्छौं अथवा यसलाई चाहिँ राम्ररी कम्प्लिटली गर्छौं। अब सुरुमा म यो प्याराग्राफ अथवा अनुच्छेद चाहिँ पढेर सुनाउँछु है। त्यसपछि हाम्रो यहाँ प्रश्नहरू रहेको छ। प्रश्नहरू चाहिँ हाम्रो कतिवटा रहेको छ त 5 वटा रहेको छ। ती 5 वटा प्रश्नको हामी यहाँ माथि जस्तै उत्तर दिन्छौं। तपाईहरुले चाहिँ यसको उत्तर लेख्नु पर्ने हुन्छ है। म भन्दिन्छु, तपाईहरुले चाहिँ नोट गर्नु होला। प्याराग्राफ पढेर चाहिँ हामीले लेख्नु पर्ने हुन्छ। अब सुरुमा त हामी प्याराग्राफ पढ्छौं है। प्याराग्राफ पढ्दाखेरि यहाँ हेरौं त। देउडा नेपालको पश्चिमी पहाडी क्षेत्रको अति लोकप्रिय नृत्य गीत हो। देउडा मुख्य गरी पश्चिमतिर हुने नाच है देउडा। यो देउडा भनेको चाहिँ कहाँ हुने नाच अथवा नृत्य नाच्दाखेरि गाउने गीत रहेछ त, जुन चाहिँ नेपालको पश्चिमी पहाडी क्षेत्रमा है। नेपालको चाहिँ पश्चिमी पहाडी क्षेत्रमा चाहिँ एकदमै अति धेरै लोकप्रिय र प्रचलित नृत्य गीतको रूपमा चाहिँ देउडा रहेको रहेछ अथवा देउडा गीत हो है। अब त्यहाँ देउडाका नृत्य र गीत दुवै प्रचलित छन्। देउडा भनेको चाहिँ नृत्य, त्यसपछि देउडाको गीत पनि दुवै प्रचलित रहेछन्। कहाँ त भन्दाखेरि नेपालको पश्चिमी पहाडी क्षेत्रमा। र नृत्यलाई देउडा खेल वा न्याउने खेल पनि भनिन्छ भनेको हेर्नुस् त। अब यहाँ जुन चाहिँ नृत्यलाई है, नृत्यलाई अर्को के भन्नु रहेछ देउडा खेल अथवा न्याउले खेल पनि भन्ने रहेछ। अब यस नृत्यमा सहभागी हुनेहरू कुममा कुम जोडेर हात जोल्ट्याई सामूहिक तालमा खुट्टा अघि पछि गरेर मन्द तालमा चाहिँ नृत्य गर्ने गर्छन्। र यस नृत्यका साथ कुनै बाजा बजाइँदैन है। देउडामा चाहिँ देउडा नृत्यमा चाहिँ कुनै पनि बाजा चाहिँ बजाउँदैन रहेछ है। र नृत्यमा पुरुष र महिला तथा बालबालिकाहरू बेग्ला बेग्लै नृत्य गर्न सक्छन् वा एकै ठाउँमा मिसिएर अथवा सामूहिक रूपमा पनि नृत्य गर्न नाच्न सक्ने रहेछन्। एउटा ठूलो आँगनमा जम्मा भएर देउडा खेल्नेहरू मुखामुख गरी दुई समूहमा चाहिँ विभाजित हुन्छन् बाँडिएर है। र कुनै गीत सामूहिक रूपमा दोहोर्याउँछन् अथवा गीतमा नै सवाल जवाफ पनि हुन्छ। एउटाले प्रश्न सोध्ने, त्यसपछि अर्कोले उत्तर दिने, त्यो चाहिँ गीतमा नै हुने रहेछ। देउडामा ए भिनाजु, ए साली, मेरी बाउजू, त्यसपछि छमक्क छमक्क, त्यसपछि लौ बिरी छमछम आदिको चाहिँ आदि यो थेगोको चाहिँ प्रयोग गरिन्छ। भनेको चाहिँ थेगो भनेको चाहिँ हामीले सामान्यतया बोल्ने भाषामा आउने शब्दहरू है। त्यसलाई चाहिँ बानीको रूपमा हामी प्रयोग गर्छौं। त्यसलाई चाहिँ थेगो भनेर भन्छौं हैन। यो थेगोको रूपमा चाहिँ यो देउडामा के रहेछ त ए भिनाजु भन्ने रहेछ एउटा, ए साली भन्ने रहेछ, अर्को भनेको चाहिँ मेरी बाउजू छमक्क छमक्क भन्ने रहेछ हैन। त्यसपछि लौ बिरी छमछम भन्ने आदि थेगोहरू चाहिँ रहेछ केमा देउडा गीतमा है। त्यसैगरी अब नृत्यमा चाहिँ सहभागी हुनेहरूले है, जो चाहिँ पार्टिसिपेट हुन्छन् यो नृत्यमा चाहिँ हैन, उनीहरूले चाहिँ विभिन्न प्रकारको सिंगार पटारहरू चाहिँ गर्नु पर्दैन क्या। मेकअपहरू चाहिँ धेरै मात्रामा गर्नु पर्दैन है। र देउडाको नृत्यका अवसरमा गरिने सवाल जवाफलाई के भन्छ झिट्टा गर्नु भनिन्छ। के भनिँदो रहेछ त झिट्टा गर्नु भनेर
भनिदो रहेछ, जुन हामीले अघि भनेका थियौँ नि माथि, यहाँ माथि है। यहाँ कहाँ थियो त भन्दाखेरि सवाल जवाफ गर्छन् भन्ने थियो नि यहाँ है। ओ यही कुरा अथवा यही सवाल जवाफको क्रममा सवाल जवाफ गर्ने कामलाई के भनिदो रहेछ त झिट्टा गर्नु भनेर भनिने रहेछ। र झिट्टा गर्दाखेरि अब गीतमा नै गाउँ खाने कथा भने जस्तै गौडो थापिन्छ र गौडो फुकाइन्छ है। र यो चाहिँ हामीले एउटा यहाँ सानो प्याराग्राफ जुन चाहिँ पश्चिमी पहाडी, जुन चाहिँ नेपालको पश्चिमी पहाडी क्षेत्रमा अति नै लोकप्रिय नृत्य गीतको रूपमा रहेको देउडाको बारेमा हामीले केही कुराहरू यहाँ पढिसकेका छौँ। अब यससँग सम्बन्धित हाम्रो प्रश्नहरू छ। सुरुमा त हामी प्रश्न नम्बर 1 को नै सल्भ गर्छौँ ल। अब प्रश्न नम्बर 1 को चाहिँ कसरी गर्ने त भन्दाखेरि म तपाईहरुलाई बताइहाल्छु। सुरुमा म प्रश्न पढ्छु, त्यसपछि यसको उत्तर पनि भन्छु, तपाईहरुले चाहिँ उत्तर पनि लेख्नु होला है। अब यहाँ हेर्नुस् त, क नम्बरको प्रश्न के छ, देउडा कस्तो गीत हो। देउडा कस्तो गीत हो यहाँ पढिसकेका छौं नि हामीले। देउडा भनेको चाहिँ कस्तो प्रकारको गीत हो त भन्दाखेरि यहाँ हेर्नुस् त, नेपालको पश्चिमी पहाडी क्षेत्रको लागि अति नै लोकप्रिय प्रचलित नृत्य गीत हो। देउडा भनेको कस्तो गीत रहेछ त, अति नै लोकप्रिय नेपालको पश्चिमी पहाडी क्षेत्रको गीत रहेछ। यसरी लेख्नुहोस् है, यसरी लेख्नु होला तपाईहरुले चाहिँ। अब म ख नम्बरको उत्तर पनि भनिहाल्छु। देउडा कहाँ प्रचलित छ, देउडा कहाँ प्रचलित छ हेर्नुस् त, देउडा नेपालको, हेर्नुस् है, ओके, देउडा नेपालको पश्चिमी पहाडी क्षेत्रको अति लोकप्रिय नृत्य गीत हो भनेर हामीले यो त बुझिसक्यौं है। अब यो बुझेपछि देउडा चाहिँ कहाँ प्रचलित रहेछ त भन्दाखेरि देउडा नेपालको पश्चिमी पहाडी क्षेत्रमा चाहिँ प्रचलित छ। यसरी लेख्नुपर्छ है। कहाँ प्रचलित छ, नेपालको पश्चिमी पहाडी क्षेत्रमा प्रचलित रहेको छ देउडा। यसरी लेख्नु होला। लेख्दाखेरि देउडा नेपालको पश्चिमी पहाडी क्षेत्रमा प्रचलित छ भनेर लेख्नु होला है। अब यसपछि हाम्रो अर्को प्रश्न छ ग नम्बरमा। ग नम्बरको प्रश्न के रहेको छ हेरौं त, देउडा कसरी नाचिन्छ। प्याराग्राफमा हामीले